गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङ ने एउटा भिडियो सन्देश जारी गरेर विगत 2017 मा भएको भाषा अनि गोर्खाल्यान्ड आन्दोलनमा प्रशासन द्वारा गोली लागेर शहीद बनेकाहरूलाई आगामी 17 जुन 2020 बुधबारको साँझ 7 बजे आफ्नो घर मन्दिर चर्च गुम्बा मस्जिदहरूमा दियो बालेर श्रद्धाञ्जली दिने अपील गरेका छन्। भाषा बाँचे संस्कृति बाँच्छ, संस्कृति बाँचे जाति बाँच्छ, यही भनाईलाई आत्मसात गरेर शहीद बनेका ती पुण्य आत्माहरूलाई गोर्खा जातिले कहिले भुल्ने नहुने अध्यक्ष गुरुङको भनाई रहेको छ। आज पनि ती शहीदहरूको सपना साकार पार्न आफूहरू लागि परेको उनको वक्तव्य रहेको छ। हाम्रो निम्ति, हाम्रो भावी पिँढीको निम्ति आफ्नो सर्वोच्च बलिदान दिने ती महान आत्माहरूलाई शिर झुकाई नमन गर्दछौ। साथै एउटा दियो शहीदको सम्मान र समर्पणको निम्ति बालौ भनी गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङले सम्पूर्ण पहाडवासीलाई अपील गरेका छन्। नमस्कार छ सबै सबैलाई। हजुरसँग फेरि पनि यो भिडियोद्वारा केही सन्देश दिनको लागि जुडेका छु र हजुरले ग्रहण गरिदिनुहुन्छ भन्ने मेरो हृदयबाट नै धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। र आज कोभिड-19 को महामारी सँगसँगै कोभिड-19 ले विश्वलाई नै आज ज्यानमालको नोक्सान भइरहेका छन्, यसको चपेटमा लिइरहेका छन्। धेरैभन्दा धेरै प्रान्त प्रान्तहरूमा यसको महामारी चलिरहेको छ र यो एकपट्टि चल्दैछन् र हामी आफ्नो जाति अस्मिता, आफ्नो चिनारीको कुरा, हाम्रो भाषा र संस्कृत कलाको कुरा, हाम्रो भाषा भारतको संविधानको आधारमा आफ्नो अनुसूचीभित्र अन्तर्भुक्त भएको भाषा, भारतले गोर्खा जातिको नेपाली भाषालाई मान्यता दिएको भाषा, जुन भाषाको निम्ति आज हामीले 2017 सङ्घर्ष गर्न परे, बङ्गालको कालो कानुनले, बङ्गालको संहिताले गोर्खा जातिमाथि अन्याय र अत्याचार शोषण र दमन गरेर नेपाली भाषालाई मास्ने काम गरेका थिए। अनि यो नेपाली भाषा हाम्रो प्रसिद्ध भाषा हो, विभिन्न प्रान्त प्रान्तमा, क्षेत्र क्षेत्रमा, विश्वमा नै आज हामीले यो हाम्रो भाषालाई प्रयोग गरेका हुन्छौँ। कसैले बुझोस् या नबुझोस्, कसैले जानोस् या नजानोस्, तर यो हाम्रो आफ्नो भाषालाई हामीले आफ्नो तरिकाले सँगालेर सही प्रकारले उपभोग गरेर अगाडि बढिरहेका हुन्छौँ। तर हाम्रो भाषा, जुन भाषालाई मास्ने, भाषालाई मार्ने काम गरे बङ्गालको यो कालो कानुनले, अगर हाम्रो भाषा नै मर्छन् भने, हाम्रो भाषा नै आज लिप्त हुन्छन् भने, गोर्खा जातिको इतिहास नै भोलिको दिनमा मरेका हुन्छन्, रहेको हुँदैन। यसले गर्दा गोर्खा जातिको इतिहास नमरोस्, गोर्खा जातिको आज संस्कृत कला भाषालाई कसैले मार्न नसकोस् भन्नको खातिर 2017 बङ्गालको यो जुन प्रकारको संहिताले जुन षड्यन्त्र गरेका थियो, ती संहिताले गरेको षड्यन्त्रलाई हामीले गणतान्त्रिकको लडाइँ गरेर हामीले जवाब दिनमा अग्रसर भएका थियौँ। यसरी अग्रसर हुँदाखेरि बङ्गाल यति डरलाग्दो यो षड्यन्त्रबाजी, बङ्गालको यो कालो कानुनले हामीलाई संहिताथि राखेर राजनीति गरे अनि हामीलाई यस्तो प्रकारको थिचोमिचो गरे कि होइन, अब यिनीहरूलाई चाहिँ यसरी मिसेर काम गर्नुपर्छ, ताकि उनीहरूकै जग्गामा गएर, उनीहरूकै ठाउँमा गएर हामीले क्याबिनेटको मिटिङ राखेर त्यो क्याबिनेटमा, त्यो हाउसमा आज नेपाली भाषालाई मार्नको निम्ति, बङ्गाली भाषालाई चाहिँ आज प्रयोग गर्नको निम्ति चाहिँ यहाँ पास गर्नुपर्छ भन्ने कुरोमा गभर्नर हाउसमा मिटिङ राखेका थिए ममता ब्यानर्जीज्यूले। अनि हामी त्यति बेला आफ्नो जिटिएको कार्यप्रणालीभित्र नै थियौँ, कार्यप्रणाली नै चलाउँथ्यौँ, र पनि हामीले यो चिजलाई हामीले कति आफ्नो तरिकाले एउटा गणतान्त्रिक प्रकारले बताउने जनाउने काम गर्यो, तर यसलाई जबरजस्ती थोप्ने काम हुँदाखेरि आज हामीले यसको विरोध गर्यौँ। सडकमा आएर हामीले नारा जुलुस गऱ्यौँ, सडकमा आएर हाम्रो दाजुभाइ दिदीबहिनीले आफ्नो
भोक हडताल जस्तो गरे, विभिन्न प्रकारको आज नारा जुलुस गरे, तर बङ्गालको यो कालो कानुनले चाहिँ हामीलाई यो अगणतान्त्रिक होस् भन्नको खातिर, अगणतान्त्रिक बनाउनको खातिर उहाँहरूले हाम्रो धरनामाथि, हाम्रो जुलुसमाथि ढुङ्गा मुढाहरू गरेर विभिन्न प्रकारको षड्यन्त्रहरू भित्र हालेर चाहिँ आज अगणतान्त्रिक आन्दोलन बनाउन खोजे। र पनि हामीले त्यसलाई एकदमै गणतान्त्रिक बनाउनको निम्ति धेरैभन्दा धेरै कोसिस गरे, तर बङ्गालको यो कालो कानुनले हाम्रा 13-13 भाइ बहिनीको ज्यान मालको नोक्सान गरे। यसरी ज्यान मालको नोक्सान गरेपछि अब हामी यो जग्गामा, यो चियरमा बसेर हुँदैन, अब यो चियर त्यागेर हामीले आफ्नो जाति र अस्मिताको लडाइँ लड्न पर्छ भन्ने कुरोमा आज हामीले जिटिएलाई परित्याग गरेर सम्पूर्ण 45 सभासदहरू मिलेर, सम्पूर्ण हाउस मिलेर आज जिटिएलाई परित्याग गरेर हामीले आफ्नो जाति, अस्मिता, भाषा र आफ्नो भूमिको लागि लडाइँ गर्नमा आज उत्रेका छौँ। र हाम्रो भाइमाथि, छोराछोरीमाथि जुन प्रकारले अन्याय र अत्याचार गरेर दिनधारे बन्दुकले आज शिरमा आफ्नो छातीमा गोली हानेर, शिरमा गोली हानेर मारिदिए हाम्रो भाइ बहिनीलाई, हामी त्यो दिन स्मरण गर्छौँ, त्यो दिन हामी भुलेका छैनौँ। जहाँ रहे तापनि, जहाँ बसे तापनि आज त्यही कुरोहरूलाई लिएर आज हामी यो विस्थापित जिन्दगी जिउन परिरहेका छन्। सैकडौँ भाइ बहिनीहरू आज विभिन्न क्षेत्रमा बसेर विस्थापित जीवन, जिन्दगी जिउन परिरहेको छन्। यो केले गर्दाखेरि भन्दाखेरि जातिको लडाइँले गर्दाखेरि, भाषाको लडाइँले गर्दाखेरि, आफ्नो कला संस्कृतिको लडाइँले गर्दाखेरि आज हामी यो गतिमा छौँ। हामीले चाहेको भए, हामीले बङ्गालसँग मिलेरै काम गर्नुपर्छ भनेको भए हामीलाई भोलिको दिनमा ठुलोभन्दा ठुलो कलङ्क लागेका हुन्थे, तर हामीले यो चाहेनौँ। एक दिन यो संसार त छोडेर जान नै पर्छ, यो धरती त छोडेर जानै पर्छ, अनि यो संसार धरती कसैको अजम्बरी त होइन, कसै नै कसै दिन जान नै पर्छ, तर हामी राम्रो काम गरेर जाउँ, हामी राम्रो कुरो गरेर जाउँ, हाम्रो इतिहास गरेर जाउँ भन्ने हेतुमा आज हामीले यो एउटा इतिहास कोर्नको लागि, जातिको भोलिको आउने पिँढीको भविष्यलाई आज राम्रो होस् भन्नुको खातिर हामीले यो सम्पूर्ण परित्याग गरेर आज हामी यो जिन्दगी जिउन परिरहेको छ। तर यो जिन्दगी जिउनको लागि आज हामीले सङ्घर्ष गरेका थियौँ, तर यो जिन्दगी जिउनको लागि कसले बाध्यता गराए, को थिए यसमा षड्यन्त्रकारी, को थिए बिकुवा, को थिए चाहिँ आज हाम्रो जातिलाई बेच्ने, जातिको खुनमा आज, आज खुनमाथि आज पैसाको तुलना गर्ने, पैसाको लालचमा आज हाम्रो 13 जातिको आज खुनमाथि अन्याय र अत्याचार गरेर आज उहाँहरूको शहीदमाथि आज शहीदलाई बेच्ने काम गरे, को थियो यो व्यक्तिहरू, को थियो यो प्रशस्त मात्रामा हाम्रो दाजुभाइ दिदीबहिनी, सानो छोराछोरीले पनि, जन्मेका कुखुरोको नानीले पनि बुझ्छन् कि 2017 आन्दोलनमा ती 2-4 व्यक्तिले हाम्रो जातिको आन्दोलनलाई, भाषाको आन्दोलनलाई नतुवाइदिएको भएर अहिलेघरि हामीले केही न केही उपलब्धि पाएका हुन्थ्यौँ। तर ती व्यक्तिहरूले आफ्नो स्वार्थमा, आफ्नो निजी स्वार्थमा, आफ्नो छोराछोरीको मात्र भविष्यलाई लिएर राजनीति गर्दाखेरि आज हामी सैकडौँ भाइ बहिनी विस्थापित जिन्दगी जिउन परिरहेका छन्। 13 भाइ बहिनीले आज आफ्नो ज्यान मालको नोक्सान गर्न परिएका छन्। त्यसले गर्दाखेरि यो 17 जुन प्रकारको जुनको दिन भएको घटना, 2017 भएको घटना हो यो। 2017 जुन प्रकारले हाम्रो भाइ बहिनीलाई आज पुलिसको सङ्गीनले, पुलिसको बुलेटले आज निधार निधारमा गोली हानेर, छातीमा गोली हानेर मारिदिएका थिए, यो दिनलाई स्मरण गरेर म सबैलाई अपिल गर्न चाहन्छु। सम्पूर्ण प्रान्तमा रहेका, देश विदेशमा रहेका, विश्वमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीलाई अपिल गर्न चाहन्छु, हाम्रा 13 शहीदले दिएको जुन प्रकारको जाति र अस्मिताको जुन एउटा आस्था र विश्वास, आफ्नो जुन प्रकार नोक्सान छ, त्यसलाई उहाँको आत्मालाई शान्ति पार्नको निम्ति, शान्ति होस् भन्नको खातिर हामी अपिल गर्न चाहन्छौँ। हजुरले गुम्बामा होस्, चाहे मस्जिदमा होस्, चाहे चर्चमा होस्,
चाहे मंदिर में होस् चाहे आपने आपने घर को छेसम होस् आपने आपने थलो तीर होस् सब सब जगह तीर तपाईले 2017 में भएको विषयलाई लिएर 17 तारीख को दिन तपाईले एउटा दियो बालेर उहाँको आत्माले शान्ति पाउन भन्नुको खातिर तपाईले दियो बालेदेखि म नम्र निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु सबै सबैलाई जाति अस्मिताको नीति भोलिको भविष्य आज जसरी हामीले आफ्नो लडाईँको नीति सङ्घर्ष गरिरहेका छौँ भोलिको दिनमा अवश्य यो कुरा हुनेछन् भन्ने ती 13 जनाको जुन प्रकार आहुति छन् 13 जनाको योगदान छन् त्यो खेर जान सक् खेर जान सक्दैन, यो एकदमै खेरो हामी जान दिँदैनौँ भन्ने कुरालाई चाहिँ लिएर हामी काम गरिरहेका छौँ र सबै सबैलाई मेरो हृदयबाट धेरै धेरै शुभकामना छ। राम्रोसँगले एकदमै 2017 भएको घटनालाई लिएर तपाईँले एकदमै दियोहरू बालेर तपाईँले 17 तारिकको दिन एकदमै उहाँको आत्मालाई शान्ति बनाइदिनुहुन्छ भने म धेरै धेरै तपाईँलाई एकदमै हृदयबाट नै नमस्कार गर्न चाहन्छु। धन्यवाद। जय गोर्खा, जय गोर्खा।